सुन्दर नेपालको समथर भूभाग तराई, उर्वर भूमि नेपालको अन्न भण्डार। भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा परिचित लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरूमध्ये एक रूपन्देही तराई क्षेत्रको एक मुख्य जिल्ला हो। जिल्लाको करिब दक्षिणी भागमा अवस्थित ओम सतिया गाउँपालिका 48.54 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एउटा सशक्त स्थानीय तह हो। यसै गाउँपालिकाको प्रसिद्ध ओम सतिया माई राम जानकी मन्दिरको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको हो। यो गाउँपालिका रोहिणी नदीको वारी र पारी मिलेर रहेको छ। नेपालमा 753 स्थानीय तह लागू हुँदा रूपन्देही जिल्लाका साबिकका पडसरी, हाटी फर्साटिकर, बसन्तपुर, पटखौली र छोटकी रामनगर गाविसहरूलाई समेटेर ओम सतिया गाउँपालिका बनाइएको हो। साबिकको पडसरी गाविस हालको वडा नम्बर 1 र 2 मा पर्दछ भने हाटी फर्साटिकर वडा नम्बर 3, बसन्तपुर वडा नम्बर 4, पटखौली वडा नम्बर 5 र छोटकी रामनगर हालको वडा नम्बर 6 मा पर्दछ। पूर्वमा नवलपरासी जिल्ला, पश्चिममा सिद्धार्थनगर नगरपालिका, मायादेवी र सियारी गाउँपालिका, उत्तरमा देवदह र तिलोत्तमा नगरपालिका र दक्षिणमा रोहिणी गाउँपालिकासँग सिमाना जोडिएको यस गाउँपालिकाको बनावट समथर रहेको छ। 6 वडामा विभाजन गरिएको यस गाउँपालिकाको कुल जनसङ्ख्या 34,191 रहेको छ भने गाउँपालिकाको केन्द्र साबिकको फर्साटिकर गाविसको कार्यालयमा राखिएको छ। प्राकृतिक छटाले भरिपूर्ण यस गाउँपालिकामा अधिकांश मधेसी वर्गका विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। मुस्लिम, केवट, हरिजन, चौधरी, यादव, कुर्मी, पासी, मुराब, पथरकट्ट, गुरुङ, मगर, ब्राह्मण, क्षेत्री आदि यहाँका मुख्य जातिहरू हुन्। नेपाल 4 जात 36 वर्णको फुलबारी भए जस्तै यस गाउँपालिकाभित्र पनि विभिन्न जात जातिहरूको बसोबास रहेको पाइन्छ। यहाँको मुख्य पेशा कृषि हो, तर यहाँका मानिसहरू अन्य विभिन्न पेशा व्यवसायहरू पनि गर्दै आइरहेका छन्। प्रशस्त पानीको स्रोत भएको यस गाउँपालिकाले यसको अधिकतम उपयोग गर्न सके कृषि क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न सक्ने देखिन्छ। जातीय विविधता यस गाउँपालिकाको अनेकतामा एकता हो। त्यसैले यहाँको कला र संस्कृतिमा पनि अनुपम सुन्दरता भेटिन्छ। यहाँका समुदायले दशैं, तिहार र छठ जस्ता मुख्य चाडपर्वहरूसँगै विभिन्न धर्मसँग सम्बन्धित अन्य चाडपर्व र संस्कार संस्कृतिहरू पनि मान्दै आएका छन्। ओम सतिया माई राम जानकी मन्दिर, लोहरौली मन्दिर, शिव मन्दिर लगायतका धार्मिक आस्थाका मठ मन्दिर तथा मस्जिदहरूले धार्मिक सहिष्णुता, भाइचारा, सद्भाव र आस्था कायम राख्नुका साथै यहाँको धार्मिक पर्यटन विकासको सम्भावनालाई पनि अझ बढाएको छ। नेपालको अन्न भण्डार उर्वर भूमि तराईको प्रमुख आधार कृषि। यस ओम सतियावासीको पनि प्रमुख विशेषता हो। कृषि, पशुपालन, व्यापार व्यवसाय, रोजगार र वैदेशिक रोजगारमा पनि यहाँका समुदाय तल्लीन रहेका छन्। अझ आर्थिक विकासका लागि यहाँका समुदायले कृषिमा धान खेतीलाई प्रमुख बालीका रूपमा अपनाएका छन्। यहाँका यी कृषि उत्पादनहरू देशका प्रमुख शहरहरूमा निर्यात गरिन्छन्। रोहिणी नदी र भैरहवा लुम्बिनी भूमिगत जल परियोजना यहाँको सिँचाइका प्रमुख स्रोत हुन्। जलस्रोतको धनी यो गाउँपालिका माछा पालनमा देशभरमै प्रख्यात छ। त्यसैले पनि यो क्षेत्र माछा जोनको रूपमा विकास हुँदै गएको छ। माछा पालनसँगै यहाँका किसानहरू तरकारी खेती, बाख्रा पालन, हाँस अनि कुखुरा पालनमा पनि संलग्न छन्।
प्राय धेरै प्रकारका पूर्वाधारको सुविधाको कारण पनि होला यस गाउँपालिका उद्योगी तथा व्यवसायीहरूको प्रमुख रोजाइमा रहेको छ। बुटवल सुनौली सडकसँग जोडिएको यस गाउँपालिकाको भूभागमा प्राय यस्ता ठूला उद्योगहरू सञ्चालनमा रहेका छन्। विशेष गरी यस गाउँपालिकाको वडा नम्बर 1, 2 र 4 औद्योगिक क्षेत्रका लागि हब बन्दै गएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नजिकैको दूरीमा रहेको यस गाउँपालिकामा पछिल्लो समयमा होटल व्यवसाय क्षेत्रको पनि स्तरोन्नति भइरहेको छ, जस अन्तर्गत 5 तारे होटल बोधी रेडसनले समेत यसै गाउँपालिकाबाट आफ्नो सेवा प्रदान गरिरहेको छ। साथै नेपाल सरकारको मातहतमा रहेका माछा, गहुँबाली लगायतका राष्ट्रिय स्तरका केही कार्यालयहरूले समेत यसै गाउँपालिकाबाट आफ्नो सेवा दिइरहेका छन्। यसैगरी यस गाउँपालिकाको व्यापार व्यवसायसँगै आर्थिक विकासका लागि बैंक तथा वित्तीय संस्था र सहकारीहरू पनि क्रियाशील रहेका छन्। मानव जीवनका लागि स्वास्थ्य, सरसफाई तथा स्वच्छता र खानेपानी अति आवश्यक शर्तहरू हुन्। त्यसैले स्वास्थ्य, सरसफाई र खानेपानीका क्षेत्रमा पनि यस गाउँपालिकाले उत्कृष्ट सेवा प्रदान गरिरहेको छ। यस गाउँपालिकामा अहिले एउटा प्राथमिक स्वास्थ्य केन्द्र र 5 वटा स्वास्थ्य चौकीहरू रहेका छन्। व्यक्ति, घर परिवार र समाज रूपान्तरणसँगै चेतनाको विकासका लागि नभई नहुने कुरा हो शिक्षा। शिक्षित व्यक्ति र शिक्षित समाजले नै देशको मुहार फेरिन्छ। त्यसैले यहाँका अधिकांश शिक्षालयको स्तर उन्नतिका लागि पनि यस गाउँपालिकाले अनवरत प्रयास गरिरहेको छ। यस गाउँपालिकामा अहिले 21 वटा सामुदायिक विद्यालय र 15 वटा संस्थागत विद्यालयहरू गरी 36 वटा विद्यालयहरू रहेका छन्। यस गाउँपालिकाको भूगोल, बसोबास, हावापानी र वस्तुस्थितिले पनि नेपालको प्राकृतिक सुन्दरता, भौगोलिक विविधता र सम्पदाहरूलाई थप आकर्षित गरिरहेको छ। यहाँका मठ मन्दिर, सम्पदाहरू, सुन्दर फाँटहरू अनि प्रमुख तालतलैया र यो कृषि भूमिले ओम सतियाको पर्यटन क्षेत्रको सुन्दरतालाई अझ बढाएको छ। सडकको विकास बिना विकासका अन्य पक्षहरू अधुरा हुन्छन्। त्यसैले गाउँ विकासको प्रभावकारिताका लागि सडक सञ्जाल पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस गाउँपालिकाका केही सडक ग्राभेल छन् भने धेरैजसो सडकहरू पक्की र पिच गरिएको अवस्थामा रहेका छन्। यसैगरी वरिपरिका गाउँपालिका तथा नगरपालिकासँग जोड्ने पुलहरूको समेत निर्माण भएका छन्। पर्यटकीय स्थलको रूपमा हेर्दाखेरि ओम सतिया माई राम जानकी मन्दिर, जसको नाममा ओम सतिया गाउँपालिका रहेको छ, त्यो धार्मिक स्थल तपाईँको वर्षौँदेखि स्थापित धार्मिक स्थल हो, जहाँ चाहिँ कार्तिक पूर्णिमाको दिन लाखौँ मान्छेको चाहिँ भिड हुन्छ, भक्तजनहरूको भिड हुन्छ। नेपालदेखि लिएर भारतका विभिन्न ठाउँबाट त्यहाँ आउने दर्शनार्थीहरूको भिड र घुइँचो हुन्छ। सीतारामको विवाहको दिन, विवाह मण्डपको दिन प्रत्येक वर्ष चाहिँ एक जोडीको हामीले चाहिँ त्यहाँ विवाह गर्ने प्रचलन छ र त्यहाँ पनि तपाईँको हजारौँको सङ्ख्यामा भक्तजनहरू आउने गर्नुहुन्छ। यसरी धार्मिक स्थलको रूपमा हेर्दाखेरि ओम सतियाको 6 वटै वार्डमध्ये लगभग प्रत्येक वडामा एउटा न एउटा राम जानकीको मन्दिर हामीले भेटाउँछौँ। ओम सतिया गाउँपालिकाभित्र कृषिको प्रबल सम्भावना, त्यसपछि पर्यटनको सम्भावना, साथसाथै यहाँको अब औद्योगिक रूपमा हेर्नुहुन्छ भने उद्योगको पनि अब एरिया भएको कारणले गर्दाखेरि अनि बाटाघाटाहरू जताततैबाट बाटोघाटो अनि निकास, समग्र मानव जीवनमा चाहिने बिजुली, पानी, बत्ती अनि कृषि, यी सबैलाई व्यवस्थापन गर्ने गरी हामी ओम सतिया गाउँपालिका अगाडि बढेका छौँ। धान खेती यहाँको मुख्य बाली, त्यसपछि गेहूँ खेती, त्यसपछि मतलब सिजनलको हिसाबमा अब तोरी खेती अनि मकै खेती, आलु खेती, यिनी सबै खेती गर्न सक्ने चाहिँ सम्भावित ठाउँ छ। प्रत्येक किसानको खेतमा जाने बाटो
र खेतबाट अब सिँचाइ गर्नको लागि बोरिङ 16वटा पालिका मध्ये सबैभन्दा कम बजेट लगभग 5-6 करोड भन्दा कम बजेट चाहिँ घटेर ओमसतियामा आउँछ र भूगोल ठुलो छ। यसले सबैतिरबाट विकास गर्ने सवालमा हामीले त्यति सके जति गर्न सकिरहेको छैन र ओमसतिया गाउँपालिकाको आय स्रोत भनेको त्यही मालपोतबाट आएका केही बजेटहरू सिफारिस मालपोत यिनीहरूबाट आएका पैसा बाहेक अरू हाम्रो ओमसतियाको आय स्रोत छैन। मेरो पहिलो प्राथमिकता चुनाव जित्ने बित्तिकै ओमसतिया गाउँपालिकाको 3टा माविलाई +2 सञ्चालन गर्ने काम भयो र अहिले त्यहाँका विद्यार्थीहरू कक्षा 12 मा पढिरहेको स्थिति छ र 2टा निमाविलाई मावि स्तरमा चाहिँ हामी स्तर उन्नति गरेका छौं र बोर्डिङ सरा पढाउनको लागि प्रत्येक विद्यालयलाई हामीले एउटा थप शिक्षक आफ्नो ओमसतिया गाउँपालिकाको आन्तरिक स्रोतबाट दिने गरी अब हामी अंग्रेजी माध्यमबाट पढाइ सुरु गरेका छौं। ओमसतियामा एउटा बर्थिङ सेन्टर सञ्चालन गरेका छौं, एउटा एम्बुलेन्सको हामी व्यवस्था गरेका छौं, योजना बैंक बनाएर हामी अगाडि बढ्ने प्रयत्न गर्दै छौं। धेरै ठाउँका अब हामी डीपीआरहरू पनि गरेका छौं, बाटाका डीपीआर गरेका छौं, पुलको डीपीआर गरेका छौं। अब एउटा 2500 को चाहिँ एउटा हस्पिटलको पनि डीपीआर हामीले चाहिँ अब गरेका छौं। यसरी गर्दाखेरि सबै डीपीआर गरेकोलाई एउटा अरु त्यसपछि गाउँबाट आएका योजनालाई एउटा योजना बैंकको रूपमा चाहिँ राख्ने र जुनसुकै स्थानीय सरकारमा जो प्रतिनिधि आए पनि कमसे कम त्यो बैंकको चाहिँ जुन काम हुन्छ, जुन हाम्रो चाहिँ योजना हुन्छ, त्यो मध्येबाट गर्दै जाँदाखेरि भोलि समग्र ओमसतियालाई एउटा सुन्दर हराभरा र सफा ओमसतिया बनाउन सक्छौं र त्यो अभियानमा हामी लागेका छौं। सूचना प्रविधि र सञ्चार आधुनिक युगको अनिवार्य आवश्यकता भएको कुरालाई पनि यस गाउँपालिकाले जोड दिइरहेको छ। प्राकृतिक र भौगोलिक रूपमा सुन्दर यस गाउँपालिकामा विपदको पूर्व तयारीका लागि पनि प्रशस्तै प्रयासहरू भएका छन्। बाढी डुबानसँगै आगोलागी, सर्पदंश, शीतलहर, रोगजन्य महामारी जस्ता प्रकोप र विपदको जोखिम घटाउन पनि यस गाउँपालिकाले हरदम प्रयास गरिरहेको छ। यो ओमसतिया गाउँपालिकालाई समृद्ध गाउँपालिका र नमुना गाउँपालिका बनाउनको लागि विभिन्न किसिमका आयोजनाहरू सञ्चालन गर्दै आइरहेका छौँ, जसमध्ये हामी गत आर्थिक वर्षमा ओमसतिया गाउँपालिकाको विद्युतीय प्रोफाइलको काम गऱ्यौँ र वास योजना पनि बनिरहेको छ र यसमा चाहिँ प्रत्येक व्यक्तिको घर घर सफा स्वच्छ खानेपानीको पहुँच पुर्याउने जुन प्रदेश सरकारको र केन्द्र सरकारको नर्म छ, सोही अनुसार गाउँपालिकाले पनि सपोर्ट गरिरहेको छ। कृषि क्षेत्र अलि उर्वर क्षेत्र भएको कारणले गर्दा यो कृषि क्षेत्रको पकेट क्षेत्र माछाको ब्लक पनि छ ओमसतिया गाउँपालिकामा र किसानहरूको चाहिँ गहुँ लगायतका विविध क्रियाकलापहरू चाहिँ किसानहरू संलग्न हुँदै आइरहेका छन्। यो क्षेत्र ओमसतिया गाउँपालिका विशेष गरी वार्ड नम्बर 1, 2 र 4 चाहिँ औद्योगिकरणको क्षेत्र पनि हो। यसमा प्रशस्त मात्रामा उद्योग धन्दा छन्, तर हामीले उद्योगहरूबाट प्रशस्त ओमसतिया गाउँपालिकाले आन्तरिक स्रोत चाहिँ आम्दानी प्राप्त गर्न सकेको छैन। अब यसलाई चाहिँ आन्तरिक स्रोत प्राप्त गर्नको लागि हामीले राजस्व सम्भाव्यता अध्ययन र प्रतिवेदन पनि तयार गरेका छौँ। सोही अनुसार आन्तरिक आम्दानी बढाउने तर्खरमा हामी लागेका छौँ। ओमसतिया गाउँपालिकाले यो प्राविधिक शिक्षा अगाडि बढाउनको लागि ओमसतिया गाउँपालिकाको रहेका 5वटा माध्यमिक विद्यालयमध्ये कुनै विद्यालयलाई प्राविधिक शिक्षालाई स्थापना गर्ने, त्यस्तै गरी चाहिँ हामीले अङ्ग्रेजी माध्यम 5 कक्षासम्म पुर्याएका छौँ र यहाँ हुने जुन छात्राहरू विशेष गरी छोरीहरूलाई विद्यालय नपढाउने प्रचलन रहेको छ, सो प्रचलन हटाउनको लागि हामीले निःशुल्क चाहिँ 10 कक्षासम्म निःशुल्क जुन नेपाल सरकारको नर्म्स अनुसार छ, सोही अनुसार हामीले छात्राहरूलाई चाहिँ प्रमोट गर्नको लागि यस वर्ष मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 8, 9, 10 कक्षामा पढ्ने छात्राहरूको लागि साइकल वितरणको कार्यक्रम पनि राखेका छौँ। बाल विवाह न्यूनीकरण गर्न लगायतका विविध कार्यहरू गर्नको लागि चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रम राखिएको छ, जसबाट बाल विवाहको अन्त्य हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। ओमसतिया गाउँपालिकाको वार्ड नम्बर 3 र 5 साबिक हाटी फर्सा टिकट र पटखौली गाविसको बीचमा पर्ने रैडी खोलाबाट हाम्रो पटखौली र वारी चाहिँ हाटी फर्सा टिकटको एरियामा चाहिँ धेरै मान्छेहरू चाहिँ विस्थापित भएका छन्, जसको कारणले गर्दा विपदलाई न्यूनीकरण गर्नको लागि हामीले प्रदेश सरकारसँग समन्वय गरेर नदी रोहिणी खोलामा तटबन्धको आयोजना राखेका छौँ र गाउँपालिकाको गत आर्थिक वर्षमा टेन्डर गरिएको 1,98,00,000 टेन्डर यो वर्ष कार्य भइरहेको छ। यसबाट पनि पक्कै पनि चाहिँ केही हद मात्रामा विपदमा चाहिँ न्यूनीकरण हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। शिक्षा, स्वास्थ्य, सूचनासँगै सामाजिक, आर्थिक अनि भौतिक विकास यस ओमसतिया गाउँपालिकाको पूर्व शर्त हो। त्यसैगरी यहाँको जातिगत विविधता, भाषिक भिन्नता, सांस्कृतिक लगायतका
विविध पक्षको विकासका लागि पनि स्थानीय सरकार, राजनैतिक दल, सामाजिक सङ्घ-संस्था, बुद्धिजीवी, नागरिक समाज र शिक्षित समाजले आआफ्नो भूमिकालाई थप क्रियाशील बनाउन जरुरी छ।